नमस्कार भाइ बहिनीहरू। आज हामी भाइ बहिनीहरूसँग सामाजिक अध्ययन कक्षा 6 को एकाइ 1 अन्तर्गत पाठ 3 मा रहेको हाम्रो गाउँपालिका शीर्षक अन्तर्गत रहेर केही समय भलाकुसारी गर्नेछौँ, गफगाफ गर्नेछौँ। भाइ बहिनीहरू आराम हुनुहुन्छ? म पनि आराम छु। भाइ बहिनीहरू आराम हुनुहुन्छ भन्ने विश्वास छ। अब हामी आजको पाठ अगाडि बढाउँछौँ। हाम्रो गाउँपालिका। भाइ बहिनीहरू तयार छौ हैन? भाइ बहिनीहरूसँग हुनुपर्ने चिजहरू, किताब, कापी लगायतका चिजहरू पक्कै होलान्, म त्यो विश्वास गर्छु। अब आज हामी भाइ बहिनीहरूका लागि हाम्रो गाउँपालिका भन्ने शीर्षक अगाडि बढाउँछौँ है त। भाइ बहिनीहरू, हामी परिचय दिँदा हाम्रो नाम भन्छौँ र नाम सँगसँगै जोडिएर आउने कुरा हो ठेगाना। ठेगाना भन्दा हामी आफ्नो जिल्लाको नाम भन्छौँ, जिल्लाको नाम भन्छौँ। जिल्ला सँगसँगै हाम्रो गाउँपालिका अथवा नगरपालिका, हामी जुन स्थानीय तहमा बस्छौँ, गाउँपालिका नगरपालिका, त्यो स्थानीय तहको नाम पनि भन्छौँ। भाइ बहिनीहरूले पनि भन्छौ होला, म पनि भन्छु। अहिले भाइ बहिनीहरू यो हामी पढ्दै गर्दा भाइ बहिनीहरू कुन ठाउँमा बसेर पढ्दै हुनुहुन्छ? पक्कै पनि कि त गाउँपालिकामा बसेर पढ्दै हुनुहुन्छ कि त नगरपालिकामा बसेर पढ्दै हुनुहुन्छ। भाइ बहिनीहरूको घर कि गाउँपालिकामा छ कि नगरपालिकामा छ, विद्यालय कि गाउँपालिकामा छ कि नगरपालिकामा छ। अब गाउँपालिका र नगरपालिका हाम्रा स्थानीय तहहरू हुन्। भाइ बहिनीहरूलाई यो कुरा थाहा छ। अगाडिका कक्षाहरूमा पनि, अगाडिका पाठहरूमा पनि भाइ बहिनीहरूले यो कुरा पढेका छौँ। आज हामी तिनै गाउँपालिका र नगरपालिकाहरू मध्ये, स्थानीय तहहरू मध्ये गाउँपालिका भन्ने शीर्षकमा कुराहरू पढ्दैछौँ, जुन भाइ बहिनीहरूका लागि नौलो कुरा हुँदै होइन। भाइ बहिनीहरूले जानेको कुरा, बुझेको कुरालाई हामी फेरि सम्झिँदैछौँ मात्रै है त। अब गाउँपालिका भनेको के हो भन्ने कुराको सानो चार्टबाट यसको परिचय सुरु गरौँ है। अब यो चार्टमा हेरौँ त। यो चार्टमा हामीले हेर्छौँ, परिचय शीर्षक दिएको छ। यो परिचय चाहिँ गाउँपालिकाको परिचय। कुनै एक वा सोभन्दा बढी गाउँहरूलाई एकै ठाउँमा मिलाएर बनाइएको प्रशासनिक एकाइ नै गाउँपालिका हो भनेर यो परिचयले लेखेको छ, परिचयले भनेको छ। यसको मतलब गाउँपालिका भनेको एउटा कुनै गाउँ अथवा त्योभन्दा बढी गाउँहरू मिलाएर बनाएको प्रशासनिक एकाइ भनेको सरकार सोसरको निकाय हो। यो निकायबाट चाहिँ हामीले विभिन्न खालका प्रशासनिक कामहरू सुरुवात गर्छौँ, प्रशासनिक कामहरू गर्न सक्छौँ। अब म भाइ बहिनीहरूलाई एउटा अर्को चिज पनि देखाउँछु है त। यो नेपालको संविधान भाइ बहिनीहरूले देख्नु भएको छ। नेपालको संविधान 2072 सालमा असोज 3 गते जारी भएको थियो। यो नयाँ संविधानले हाम्रो देशलाई 3 वटा सरकारहरू हुने गरीको व्यवस्था गरेको छ। केन्द्रमा केन्द्रीय सरकार, जसलाई हामीले केन्द्रीय तहको सरकार भन्छौँ, र त्यस्तै देशलाई 7 वटा प्रदेशहरूमा विभाजन गरेका छ। त्यो 7 वटा प्रदेशमा विभाजन गरेपछि 7 वटा प्रदेश सरकार भए र 753 वटा स्थानीय सरकारहरू छन्। ती स्थानीय सरकारहरू गाउँपालिका र नगरपालिकामा विभाजित छन्। 753 वटा स्थानीय तहहरूलाई गाउँपालिका र नगरपालिका बनाइएको छ। चार्टमा भने जस्तै एक वा सोभन्दा बढी गाउँपालिका, गाउँहरू मिलाएर बनाएको स्थान चाहिँ, प्रशासनिक इकाइ चाहिँ गाउँपालिका हो। अब हामी स्लाइडमा हेरौँ है त। स्लाइडमा भाइ बहिनीहरूले देख्नुहुन्छ, पाठ 3 मा हाम्रो गाउँपालिका भन्ने शीर्षक हामीले स्लाइडमा हेर्दैछौँ। नेपालमा स्थानीय निकायहरू, अघि मैले भने भर्खरै 753 वटा स्थानीय निकायहरू छन्। ती स्थानीय निकायहरू चाहिँ गाउँपालिका र नगरपालिका हुन्। आज हामीले गाउँपालिका पढ्दैछौँ। नगरपालिका र गाउँपालिका हामीले हेऱ्यौँ। अब यो सँगसँगै हामीले हाम्रो गाउँपालिका कत्रो छ पक्कै पनि भाइ बहिनीहरूलाई आफ्नो गाउँपालिकाको बारेमा थाहा छ अथवा आफ्नो नगरपालिकाको बारेमा थाहा छ। मैले यहाँ उदाहरणको लागि एउटा गाउँपालिकाको नक्सा ल्याएको छु भाइ बहिनीहरूलाई देखाउन भनेर। बैतडी जिल्लाको सिगास गाउँपालिका अन्तर्गत यहाँ चाहिँ 9 वटा वडा छन्। भाइ बहिनीहरूको गाउँपालिकामा 5 देखि 15 वटा वडा मध्ये कुनै वडाहरू छन्। 5 वटादेखि 15 वटासम्म वडाहरू हुन्छन्। त्यो कुरा हामी पछि पनि कुराकानी गर्छौँ। यहाँ हेरौँ, यो गाउँपालिकाको नक्सा र यो क्षेत्र जति छ, यो एउटा यो सिगास गाउँपालिकाको क्षेत्र हो। यो क्षेत्रभित्रको यहाँ बजाङ, त्यस्तै डोटी, डडेलधुरा, पाटन नगरपालिका, यसका नजिकका सिमाना रहेका स्थानहरू भए भाइ बहिनीहरूको गाउँपालिकाको पनि यस्तै नक्सा अथवा यस्तोसँग मिल्दोजुल्दो नक्सा बन्छ। अब अगाडि बढौँ है त। अगाडि बढौँ। गाउँपालिका
अब गाउँपालिका बन्नका लागि गाउँपालिका भनेको त निर्वाचन गरेर हामीले पठाउने हाम्रा जनप्रतिनिधिहरूको संस्था हो। हामीले चुनावमा 18 वर्ष पुरा भएका नागरिकहरूले जसको मतदाता परिचय पत्र बनेको छ अथवा भोटर्स लिस्ट मतदाता नामावलीमा नाम छ, उनीहरूले चुनावमा भाग लिन्छन्, भोट हाल्छन् र गाउँपालिकाका पदाधिकारीहरू अध्यक्ष उपाध्यक्ष लगायतलाई छान्ने काम गर्छन्। यसको संरचना चाहिँ कस्तो होला त्यो विषयमा हामी एकछिन चर्चा गरौँ है त। गाउँपालिकाको गठन प्रक्रिया हामीले यो पाठमा पनि पढ्नुपर्ने भएको कारणले हामी गाउँपालिकाको गठन प्रक्रियाको विषयमा यहाँ कुरा गर्दैछौँ। कार्यपालिका, अब गाउँपालिकामा मुख्यतः 3वटा तहहरू, 3वटा विभागहरू भनौँ। गाउँपालिकामा 3वटा क्षेत्रहरू मिलेर गाउँपालिका बन्छ। एउटा हो गाउँ कार्यपालिका, अर्को हो गाउँसभा र अर्को हो न्यायिक समिति। अब फेरि म दोहोऱ्याउँछु भाइ बहिनीहरूलाई, गाउँपालिकामा 3वटा विभागहरू हुन्छन्, 3वटा तहहरू हुन्छन् भनौँ, 3वटा निकायहरू हुन्छन् गाउँपालिका हुनका लागि। गाउँ कार्यपालिका, गाउँसभा र न्यायिक समिति मिलेर गाउँपालिका बनेको हुन्छ। नगरपालिका पनि यस्तै हो। हामीले गाउँपालिका पढ्दै गरेका भएको कारणले आज हामी गाउँपालिकाको कुरा गर्दैछौँ। अब यसलाई छुट्टा छुट्टै हेरौँ है त। पहिलो गाउँ कार्यपालिकाको कुरा गरौँ। गाउँ कार्यपालिकामा अध्यक्ष 1 जना, त्यस्तै उपाध्यक्ष 1 जना, वडा अध्यक्षहरू। अघि मैले भने हरेक गाउँपालिकामा वडाको सङ्ख्या बराबर हुँदैन। कुनै वडामा 5वटा मात्रै, कुनै गाउँपालिकामा 5वटा मात्रै वडा हुन्छन् भने कुनै गाउँपालिकामा 5वटा भन्दा बढी 15वटासम्म हुन्छन्। भनेपछि वडा अध्यक्षहरू कतिजना हुने भन्ने चाहिँ वडाको सङ्ख्याले निर्धारण गर्दछ। यदि कुनै गाउँपालिकामा 10वटा वडा छन् भने त्यहाँ 10 जना वडा अध्यक्षहरू गाउँ कार्यपालिकाको सदस्यको रूपमा काम गर्ने भए। महिला सदस्यहरू 4 जना गाउँसभाले आफूमध्येबाट निर्वाचित गर्ने। यो पनि निर्वाचन गरेर जाने व्यक्तिहरूमध्ये 4 जना महिला सदस्यहरू हुनुपर्ने संविधानले व्यवस्था गरेको छ। त्यो कुरा यहाँ उल्लेख गरिएको छ। 4 जना थप हामीले अघि हेऱ्यौँ, अध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, अनि वडाको सङ्ख्या अनुसारको वडा अध्यक्षहरू र महिला सदस्यहरू 4 जना। दलित तथा अल्पसङ्ख्यक मध्येबाट 2 जना। यो पनि गाउँसभाले आफूमध्येबाट निर्वाचित गर्ने यो प्रावधान, यो व्यवस्था संविधान अनुसार रहेको छ। अब सङ्ख्या गाउँ कार्यपालिकामा कतिजना सदस्यहरू रहन्छन्, जम्मा कतिजनाको गाउँ कार्यपालिका कतिजनाको हुन्छ भन्ने कुरा हामीले ठ्याक्कै भन्न नसक्ने अवस्था किन रह्यो भाइ बहिनीहरू भन्दा वडा सङ्ख्या त सबै गाउँपालिकामा बराबर छैन। त्यसकारण यतिजना नै हुनुपर्छ भन्ने कुरा हामीले भन्न सकेनौँ। यसलाई चाहिँ वडाको सङ्ख्याले निर्धारण गर्छ। भाइ बहिनीहरूले आफ्नो गाउँ कार्यपालिकामा कतिजना हुनुहुन्छ भन्ने कुरा हिसाब गर्दै गर्नुहोला। हामी अगाडि बढौँ है त। यसमा गाउँ कार्यपालिका मैले फेरि दोहोऱ्याएँ, अध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, वडा अध्यक्षहरू वडाको सङ्ख्याको आधारमा र महिला सदस्यहरू 4 जना र दलित अल्पसङ्ख्यक 2 जना। अगाडि बढौँ भाइ बहिनीहरू। अब हामी गाउँसभामा जान्छौँ। गाउँ कार्यपालिका यो चाहिँ सरकार, हामीले केन्द्रको कुरा, प्रदेशको कुरा गर्दै गर्दा गाउँ कार्यपालिकालाई सरकार सोसर, मन्त्रीमण्डल सोसर मान्न सकियो। गाउँसभा भनेको चाहिँ यो चाहिँ जनप्रतिनिधिहरूको सभा भनेको प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा मान्नुपर्ने भयो। यसमा हेरौँ त, अध्यक्ष 1 जना, त्यस्तै उपाध्यक्ष 1 जना, अघिको बराबर सँगसँगै छ। भाइ बहिनीहरूलाई यसमा त्यति नझुकिएला। उपाध्यक्ष 1 जना। अब फेरि अर्को हेरौँ त, वडा अध्यक्षहरू जम्मा वडाको सङ्ख्याको आधारमा कम्तीमा 2 महिलासहित प्रत्येक वडाबाट निर्वाचित 4 जना। 4 जनामध्ये 2 जना महिला चाहिँ हुनै पर्यो है भाइ बहिनीहरू। त्यस्तै दलित तथा अल्पसङ्ख्यक मध्येबाट 2 जना। यो चाहिँ गाउँसभाले आफूमध्येबाट निर्वाचित गर्ने भनिएको छ। अब यसमा पनि हामीले अगाडि नै भन्यौँ, यसको पनि सङ्ख्या किटान गर्न सकिएन। अब हामी यस सँगसँगै अगाडि बढ्यौँ है त भाइ बहिनीहरू। यो फेरि हामीले हेर्दा गाउँसभा र हामीले गाउँ कार्यपालिका र गाउँसभाको कुरा सक्यौँ। अब बाँकी के रह्यो त? एकपटक सम्झ्यौँ त, अघि हामीले हेरेको 3वटा निकायहरू, अङ्गहरू गाउँ कार्यपालिकाको। सबैभन्दा पहिलो कार्यपालिका, त्यस पछाडि गाउँ कार्यपालिका भयो पहिलो भने, दोस्रो गाउँसभा। अब बाँकी के छ त? हो स्याबास भाइ बहिनीहरू, तेस्रो छ हाम्रो न्यायिक समिति। न्यायिक समिति भनेको यो चाहिँ न्याय सम्बन्धी काम गर्ने। यदि प्रदेश सरकार र केन्द्रीय सरकारको कुरा गर्दा यो चाहिँ अदालत
अथवा न्यायपालिका भयो भने जस्तै स्थानीय तहमा न्यायपालिकाको काम गर्नका लागि 3 जना सदस्य हुने गरी न्यायिक समिति गठन हुने संविधानमा व्यवस्था छ। यसमा 3 जना को रहन्छन् त त्यो कुरा पनि हेरिहालौँ न त। उपाध्यक्ष संयोजक रहने गरी गाउँपालिकाको उपाध्यक्ष 1 जना संयोजक र त्यस्तै गाउँसभाले निर्वाचित गरेका अन्य 2 जना सदस्यहरू। गाउँसभा जुन बन्छ हामीले अगाडि हेरेको गाउँसभा, त्यो गाउँसभाको बैठक बस्छ। त्यो गाउँसभाले को 2 जनालाई चाहिँ न्यायिक समितिमा लाने भनेर निर्वाचन गर्छ। त्यो निर्वाचनले जसलाई निर्वाचित गर्छ, छान्छ, ती व्यक्तिहरू चाहिँ न्यायिक समितिको सदस्य हुन्छन्। यसरी 3 जनाको न्यायिक समिति बन्छ। अब योभन्दा थप कुराहरू भाइ बहिनीहरूले पाठमा पनि पढ्नु नै हुन्छ। पाठमा पनि यिनै कुराहरू दिएको छ। अब हामी अगाडि बढ्दा हुन्छ? पक्कै पनि हुन्छ। अगाडि बढौँ है। अब हेरौँ यो भाइ बहिनीहरूले यो चित्रमा के देख्दै हुनुहुन्छ। यहाँ हेर्नु त, यहाँ चाहिँ विभिन्न जातका मान्छेहरू नेपालको राष्ट्रिय झन्डा बोकेर एउटा कुरा लेखेको छ। यहाँनिर हेरौँ त, यहाँनिर हेरौँ त भाइ बहिनीहरू, यो नेपालको राष्ट्रिय झन्डा बोकेको छ। यहाँ चाहिँ आफ्नो मतको सदुपयोग गरौँ। भाइ बहिनीहरूले देख्नुभयो होला, आफ्नो मतको सदुपयोग गरौँ भनेर लेखिएको एउटा प्ले कार्ड जस्तो एकजना टोपी लगाएको बुवाले बोक्नु भएको छ। यतापट्टि शेर्पा जस्तो देखिने, शेर्पी जस्तो देखिने यहाँ 2 जना अङ्कल आन्टीहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ। यहाँ अर्को 1 जना झन्डा बोक्ने हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। यहाँ 2 जनाले हात उचालिराख्नु भएको छ। पक्कै पनि उहाँहरू चुनावका लागि केही कुरा भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ होला त? फेरि अर्को चित्र हेरौँ। यो स्थानीय चुनावको कुराहरू छ। यो स्थानीय चुनाव लेखेको छ, देख्नुभयो भाइ बहिनीहरूले। स्थानीय चुनावको यो मतपेटिका हो। यहाँ चुनावमा मतपत्रमा मत सङ्केत गरिसकेपछि यो बक्समा आफूले सङ्केत गरेको मतपत्र पट्याएर यहाँ राखिन्छ। अब स्थानीय चुनाव हामीले भन्यौँ। स्थानीय चुनाव भनेको के? हामीले अगाडि नै भन्यौँ, गाउँपालिका र नगरपालिका स्थानीय निकायहरू हुन्। ती स्थानीय निकायहरू, गाउँपालिका र नगरपालिका स्थानीय निकायहरूका प्रतिनिधिहरू हामीले छान्दा चुनावमा भाग लिन्छौँ र हामीले भोट गर्छौँ। 18 वर्ष पुरा भएका नागरिकहरूले भोटमा भाग लिन्छन् र ती निकायका व्यक्तिहरूलाई छान्छन्। हो, त्यो गाउँपालिका र नगरपालिकाको जुन निर्वाचन छ, त्यो निर्वाचनलाई चाहिँ स्थानीय निर्वाचन भनिन्छ, स्थानीय चुनाव भनिन्छ। हामीले अहिले हेर्दै गरेको कुरा, अब यो हेर्न पर्ने कुरा चाहिँ गाउँपालिकाको गठनमा निर्वाचन प्रक्रियाको महत्त्व। यसमा मैले केही कुरा भाइ बहिनीहरूसँग गफै गर्ने निधो गरेको छु। हुन्छ, भाइ बहिनीहरूले टिप्नु पर्ने भएछ केही कुरा भने भाइ बहिनीहरूसँग पेन छ, कलम छ, कपी छ, त्यो कुरालाई टिप्न पनि सक्नुहुन्छ। चुनाव भनेको, निर्वाचन भनेको प्रजातान्त्रिक देशहरूमा अपनाइने सबैभन्दा महत्त्वपूर्ण जनताको अधिकार हो। चुनाव हामीले जनप्रतिनिधि छान्ने प्रजातान्त्रिक अभ्यास हो, प्रजातान्त्रिक अधिकार हो। यदि हामीले चुनावमा भाग लिएर सही मान्छे छान्यौँ भने हाम्रो स्थानीय तह, देश, प्रदेश सबै विकास हुन्छ। त्यसकारण गाउँपालिकाको गठन गर्दा हाम्रो गाउँ भनेको हामीले सधैँभरि हामी जन्मे हुर्केको ठाउँ, बसोबास गरेको ठाउँ हामीलाई पछिसम्म विकसित भयो भने देश विदेशका मान्छेहरूले पनि चिन्ने ठाउँ। त्यसकारण हामीले त्यो ठाउँमा भोट गर्दा उम्मेदवारहरू धेरैजना उठ्नुभएको हुन्छ। वडा अध्यक्ष, वडा सदस्य, उपाध्यक्ष, अध्यक्षमा धेरैजना उम्मेदवारहरू उठ्नुभएको हुन्छ। उहाँहरूमध्ये एकदमै उपयुक्त व्यक्तिलाई छान्नका लागि चुनावमा हामीले सही मान्छे छान्ने गरी चुनावमा भाग लिनुपर्छ। हामीले त भोट हाल्न पाउँदैनौँ, भाइ बहिनीहरूले भोट हाल्न पाउँदैनौँ। अब बालिग भएपछि 18 वर्ष पुरा भएपछि भाइ बहिनीहरूले नि भोट हाल्न पाउँछौ। अहिले भोट हाल्न पाउने, चुनावमा भाग लिन पाउने बुवा आमा, काका काकी, मामा माइजू, हजुरबा हजुरआमा जो हुनुहुन्छ उहाँहरूलाई भाइ बहिनीहरूले चुनावमा भाग लिनुपर्छ। चुनावमा भाग लिँदा हामीले सही मान्छे छान्नुपर्छ। त्यो सही मान्छे छानियो भने भोलिका दिनमा त्यो मान्छेले हाम्रो स्थानीय तहको, हाम्रो गाउँपालिकाको विकास गर्छ। त्यसकारण यो मान्छे चाहिँ उपयुक्त हो भनेर सिकाउनुपर्छ। त्यसकारण गाउँपालिकाको गठनमा निर्वाचनको ज्यादै ठुलो महत्त्व छ। हामीले निर्वाचनमा भाग लिएनौँ अथवा गलत मान्छे छान्यौँ भने हाम्रो गाउँ, हाम्रो गाउँपालिका विकासका हिसाबले पछि पर्छ। पछि पर्नु भने कहीँ पनि पछि पर्नु हो। हामी अरू ठाउँ जतिको विकसित भएनौँ भने हामीलाई अरूले हेप्छन्, अरू जतिको हामीले सुविधा पाउँदैनौँ। त्यसकारण चुनावमा भाग लिने मात्रै ठुलो कुरा रहेन कि चुनावमा सही मान्छे छान्नुपर्छ। त्यो चाहिँ निर्वाचन प्रक्रियाको महत्त्व हो। अगाडि बढौँ है भाइ बहिनीहरू। अब हामीले ती मान्छेहरू जसलाई हामीले भोट हालेर छान्छौँ, चुनावमा भोट हालेर छान्छौँ, ती मान्छेहरूलाई
हामीले के को आधारमा छान्छौँ होला, कस्ता मान्छे चुनावमा उठ्न पाउँछन् होला, उम्मेदवार कस्ता मान्छे हुन पाउँछन् होला, त्यो विषयमा भाइ बहिनीहरूलाई कौतूहल भएकै होला, पक्कै पनि जिज्ञासा होला। म भोलि गएपछि म पनि चुनावमा उठ्न पाउँछु कि, त्यो पनि कुरा भाइ बहिनीहरूलाई लागेको होला। भाइ बहिनीहरूको यही कौतूहल मेटाउनका लागि मैले एउटा चार्ट बनाएर ल्याएको छु। त्यो चार्ट एकछिन हेरौँ है त। ल भाइ बहिनीहरू, हामीले यो चार्ट यहाँ टाँसेको चार्ट हेरौँ है त। यो चार्टमा मैले यो पढेर सुनाऊँ, भाइ बहिनीहरूलाई पढेर सुनाऊँ है, पढेर सुनाउँछु। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यहरूको योग्यता। गाउँपालिकामा हाम्रा जनप्रतिनिधिहरू कति हुन्छन्? वडा अध्यक्ष सबैभन्दा तल, सदस्य, वडा सदस्य वडाको प्रतिनिधिको रूपमा, त्यस्तै वडा अध्यक्ष, त्यस्तै उपाध्यक्ष अनि अध्यक्ष। हामीले अघि पनि त्यो कुरा हेरिसकेका छौँ। तिनै व्यक्तिहरू जसलाई पदाधिकारी भन्छौँ हामी, गाउँपालिकाका पदाधिकारीहरू जसलाई चुनावमा भोट गरेर हामीले छान्छौँ, उत्कृष्ट भनेर छान्छौँ, ती व्यक्तिहरूको योग्यता चाहिँ के हुनुपर्छ त? त्यो योग्यताको विषयमा मैले यहाँ चार्टमा उल्लेख गरेको छु। चार्टमा हेरौँ। नेपाली नागरिक हुनुपर्ने। भाइ बहिनीहरूको योग्यता पुग्छ कि पुग्दैन त्यो पनि हेरौँ है त। अहिले त पुग्छ पुग्दैन, पछि पनि पुग्छ कि पुग्दैन हेरौँ। नेपाली नागरिक हुनुपर्ने, हामी सबै नेपाली नागरिक हौँ, यसले योग्यता हाम्रो पनि पुग्छ जस्तो भयो। कसले चाहिँ पुग्दैन होला त त्यो पनि हेरौँला। त्यस गाउँपालिकाको मतदाता, त्यो व्यक्ति जो मान्छेले उम्मेदवार हुन्छ, यी माथि भनिएका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदका लागि उम्मेदवार हुने व्यक्ति त्यस गाउँपालिकाको मतदाता नामावलीमा उसको नाम हुनु पर्यो, अथवा ऊ मत गर्न सक्ने, भोट गर्न सक्ने, निर्वाचनमा भाग लिन सक्ने उसको योग्यता पुग्न पर्यो। तेस्रो छ 21 वर्ष उमेर पुरा भएको। अघि मैले 18 वर्ष भनेको थिएँ, 18 वर्ष, यहाँ फेरि 21 वर्ष। भाइ बहिनीहरूलाई यसले केही कन्फ्युज गरायो कि? 21 वर्ष चाहिँ उम्मेदवार हुनका लागि चाहिने उमेर भयो, 18 वर्ष चुनावमा भोट हाल्नका लागि भयो। भाइ बहिनीहरू यदि भोट हाल्नका लागि चाहनुहुन्छ भने 18 वर्षको उमेरमा भोट हाल्न पाइयो भने उम्मेदवार हुनका लागि 21 वर्ष उमेर पुरा भएको हुनुपर्दो रहेछ। त्यसकारण भाइ बहिनीहरू यसरी उम्मेदवार बन्नका लागि योग्य हुनुहुन्न। अर्को छ योग्यता, देशको कानुन अनुसार योग्य भएको हुनुपर्ने। देशले कस्तो मान्छेलाई योग्य हुने, कस्तो मान्छेलाई अयोग्य हुने भन्ने कुरा निर्धारण गरेको छ। आपराधिक क्रियाकलापमा संलग्न हुने मान्छे, पहिले नै कुनै कसुरमा सजाय भइसकेको मान्छेलाई अयोग्य मानिन्छ। यस्ता कुराहरूमा अयोग्य मानिन्छ। त्यसकारण यो देशको कानुनले योग्य मानेको मान्छे मात्रै उम्मेदवार बन्न सक्छ। अहिले हामीले फेरि यसलाई दोहोऱ्याएर हेरौँ। पहिलो नेपाली नागरिक हुन पर्यो, दोस्रो गाउँपालिकाको मतदाता हुन पर्यो, तेस्रो 21 वर्ष उमेर पुरा भएको हुनु पर्यो भने चौथो चाहिँ देशको कानुन अनुसार योग्य भएको हुनु पर्यो। अब यस पछाडि हामी फेरि स्लाइडमै जाउँ। भाइ बहिनीहरूलाई बोर त लागेको छैन, पक्कै लागेको छैन होला। अब हामी यो सँगसँगै हाम्रो गाउँपालिका स्थानीय तहले गर्न चाहिँ के गर्छ? हामीले चुनावमा भोट दिएर पठायौँ, हाम्रा मान्छेहरू, हामीले चाहेका मान्छेहरूले चुनावमा भोट पनि पाउनुभयो र जित्नु पनि भयो। अब जितेपछि उहाँहरूले गर्नुहुन्छ के गर्नको लागि हामीले उहाँहरूलाई जितायौँ त? उहाँहरूले गर्ने कुरा भाइ बहिनीहरूले आफ्नो गाउँमा पनि हेर्नु भएको छ, आफ्नो नगरपालिका गाउँपालिकामा हेर्नु भएको छ। त्यहाँ गाउँपालिका नगरपालिकाले के काम गरिरहेको छ, आफूभन्दा ठुला बुवालाई, काकालाई, मामालाई, हजुरबा हजुरआमालाई सोध्नुभयो भने पनि तपाईँको गाउँपालिकाले के गरेको छ भन्ने कुरा उहाँहरूले भनिदिनुहुन्छ। अब मैले यहाँ केही कुरा मात्रै लेखेर ल्याएको छु, किनभने मलाई भाइ बहिनीहरूको गाउँपालिकाले के काम गरेको छ त थाहा छैन। त्यसकारण सामान्यतया गाउँपालिकाले गर्ने कामहरूको केही कुराहरू मैले यहाँ लेखेर ल्याएको छु। अगाडि बढौँ है त। यो के भइरहेको छ? यहाँ स्लाइडमा हामीले देखिरहेका छौँ एउटा चित्र छ है। त्यो चित्र के भएको छ? हो, एकदमै सही। यो चित्रमा बाटो बन्दैछ। बाटो त हामीलाई चाहिन्छ। यो बाटो भनेको विकास हो। बाटो पुगेपछि त्यहाँ सवारी साधन पुग्छ र हामीलाई सामानहरू ओसार पसार गर्न एक ठाउँबाट अर्को ठाउँमा जान हामीलाई सजिलो हुन्छ। बाटोको काम स्थानीय तहले अथवा कुनै पनि ठाउँमा यो बाटोको काम हुनु भनेको विकासको काम हो। त्यस्तै अर्को स्लाइड हेरौँ। यो दोस्रो स्लाइड, अघि हामीले बाटोको कुरा गऱ्यौँ। दोस्रो स्लाइड के हो भाइ बहिनीहरूले यसो अन्दाज गर्नुहोस् त। ओहो, सही कुरा। यो पुल त हामीले प्रयोग पनि गरेका छौँ। यो चाहिँ सिमेन्टको पुल हो, पक्की पुल हो। यो पुल बन्दै गरेको अवस्था छ। यो बर्खाको समयमा खोलामा ठुलो बाढी आउँछ, भेल आउँछ। त्यो भेल आएको बेला
त्यो भेलमा मान्छेहरू अप्ठ्यारो नपरोस् भनेर पुल लगाइन्छ। यो पुलले पनि मान्छेलाई सहयोग गर्छ, सजिलो बनाउँछ। यो पनि विकासकै काम हो। अर्को स्लाइड हेरौँ है त। भाइ बहिनीहरूलाई यो स्लाइडमा भएको चित्र चिन्न त गाह्रो भएन, किनभने यो भाइ बहिनीहरूले सधैँ जाने ठाउँ हो। भाइ बहिनीहरूले पढ्ने विद्यालय। यो विद्यालयमा पढेपछि शिक्षा आर्जन गरिन्छ र ज्ञान आर्जन गरिन्छ र ठुलो मान्छे बनिन्छ। भाइ बहिनीहरू त्यही शिक्षा आर्जन गर्ने सिलसिलामा अहिले कक्षा 6 मा पढ्दै हुनुहुन्छ। यो विद्यालय बनाउने कुरा पनि विकासकै काम हो। स्थानीय तह अथवा भाइ बहिनीहरू गाउँपालिकाले यी चित्रमा देखाएका त केही नमुनाका कुराहरू भए। भाइ बहिनीहरूको गाउँपालिकाले यी र यस्तै धेरै कामहरू गर्दैछ। भाइ बहिनीहरूले हेर्नुभयो भने यो कुरा थाहा हुन्छ। अब यी कुराहरू चाहिँ गाउँपालिकाका विकास कार्यहरू रहेछन्। हामीले यहाँ देख्यौँ यी चाहिँ नमुनाका रूपमा मात्रै भए। भाइ बहिनीहरूले आजको यो कक्षा सकिएपछि आफन्तसँग ठुलाबडासँग सोध्नुहोस् है त, भाइ बहिनीहरूको गाउँपालिकाले के विकासका कामहरू गरेको छ। यी यहाँ दिएका कामहरू लगायत अरू पनि गरेको छ कि? भाइ बहिनीहरूले सूची बनाएर पक्कै पनि छलफल गर्नुहुन्छ। यो भाइ बहिनीहरूको काम भयो है त। हामी अगाडि बढौँ। ल भाइ बहिनीहरू, अब गाउँपालिकाका विकासका कार्यहरू हामीले हेऱ्यौँ। अब यस्तै यो त नमुनाका रूपमा भयो। अरू के सम्भावनाहरू हुन्छन् जुन गाउँपालिकाले कार्यहरू गर्छ, ती कार्यहरूको सूची पनि मैले यहाँ बनाएर ल्याएको छु। भाइ बहिनीहरूलाई त्यो सूची पनि देखाउँछु है त। अब यो स्लाइड उफ्रिँदै आयो है। यो उफ्रिँदै आएको स्लाइडमा के लेखिएको छ? यो स्लाइडमा लेखिएको छ गाउँपालिकाका विकास कार्यहरू। गाउँपालिकामा अघि हामीले हेरेका केही चित्रहरू भए भने विकास कार्यहरू यस्तै के विकास कार्यहरू गर्छ होला त? यो मैले अघि नै भाइ बहिनीहरूसँग निवेदन गरिसकेको छु। भाइ बहिनीहरूको गाउँपालिकाले यीभन्दा धेरै अरू कामहरू गरेको होला, मलाई त थाहा छैन। त्यसकारण अरू गाउँपालिकाले गरेका कामहरू के हुन्छन् भनेर केही कामहरूको नमुना मैले यहाँ टिपेर ल्याएको छु। भाइ बहिनीहरूलाई मैले अघि नै भनेको छु, भाइ बहिनीहरूको गाउँपालिकाले गरेका कामहरू भाइ बहिनीहरूले सूचीबद्ध गर्नु नै हुन्छ। अगाडि बढौँ है त। गाउँपालिकाका विकास कार्यहरूमा सबैभन्दा महत्त्वपूर्ण, सबैले महत्त्व दिने एउटा क्षेत्र छ, त्यो विकास निर्माण। अघि हामीले हेऱ्यौँ बाटो, पुल, पुलेसा, विद्यालय, ठुल्ठुला सरकारी भवनहरू, खानेपानी, पुल, पुलेसा, यस्ता कुराहरूलाई विकास निर्माण भनिन्छ। जुन कुराले चाहिँ हाम्रो दैनिक जीवनलाई सहज बनाउँछ भने कुनै पनि ठाउँका मान्छेहरू त्यो ठाउँसँग सम्बन्धित व्यक्तिहरूलाई उनीहरूको जीवनलाई सहज बनाउँछ। विकास निर्माणका कामहरू, विकास निर्माण अघि हामीले हेरेका कुराहरू पनि विकास निर्माणसँग सम्बन्धित कुराहरू थिए। दोस्रो, स्थानीय कानुनको निर्माण र कार्यान्वयन। जब हाम्रो देशमा संघीयता भन्ने नयाँ व्यवस्था आयो 2072 सालपछि, त्यो नयाँ कानुनले, नयाँ कानुनी व्यवस्थाले स्थानीय तहहरूलाई धेरै अधिकारहरू दिएको छ। गाउँपालिका नगरपालिकाले पनि धेरै कामहरू गर्न उनीहरूलाई कानुनले अधिकार प्रदान गरेको छ। त्यसअनुसार स्थानीय स्तरमा आवश्यक पर्ने कानुनहरू जुन स्थानीय व्यक्तिहरूका लागि आवश्यक पर्छन्, ती कानुनहरू निर्माण गर्ने र ती निर्माण गरिएका कानुनहरूलाई सफलतापूर्वक कार्यान्वयन गर्न स्थानीय कानुनको निर्माण र कार्यान्वयन गर्ने काम गाउँपालिकाहरूले गर्न सक्छन्। यसले कुनै पनि स्थानीय तहमा, गाउँपालिकामा कुनै पनि व्यक्तिले गलत काम नगरून्, गलत काम गर्नेहरूलाई कानुन बनाएर नियन्त्रण गर्न सकौँ भन्ने हिसाबले उनीहरूले काम गर्न चाहे भने त्यो काम गर्ने छुट पनि छ। त्यस्तै अर्को तेस्रो हेरौँ त, पालिकाभित्रका प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण। यो त अत्यन्तै महत्त्वपूर्ण कुरा रह्यो। यो हरेक पालिकाभित्र, गाउँपालिका अथवा नगरपालिकाभित्र वनजङ्गल होलान्, खोलानालाहरू छन्, पहाडहरू छन्, हिमाल पनि होलान्। हिमाली जिल्लाहरूमा त ती हिमाली जिल्लाहरूमा जुन हिमालहरू छन्, ती हिमालहरू हेर्नका लागि विदेशी पर्यटकहरू धेरै पैसा तिरेर आउँछन्। त्यो त त्यो ठाउँको आम्दानी रहेछ। खोला नालाबाट हामीले धेरै कुराहरू गर्न सक्ने रहेछौँ। बिजुली निकाल्नका लागि हाम्रो नदीनालाहरू रहेछन्। जङ्गल पनि हाम्रो स्रोत नै रह्यो। जङ्गलले पनि हामीलाई धेरै फाइदा गर्छ। त्यस्तै मठ मन्दिरहरू, पूजाआजा गर्ने अन्य ठाउँहरू, दिवाली गर्ने थानहरू लगायतका कुराहरू पनि पालिकाभित्र रहन्छन्। त्यो पालिकाभित्र रहेका त्यस्ता महत्त्वपूर्ण कुराहरूलाई संरक्षण गर्ने, संरक्षणको कानुन बनाउने र त्यो संरक्षण गर्नका लागि त्यसलाई बजेट छुट्याउने, पैसा छुट्याउने, यी सम्पूर्ण कामहरू स्थानीय तहले गर्छन्। भाइ बहिनीहरूको पनि गाउँपालिकाभित्र यस्ता धेरै कुराहरू छन्, पक्कै छन्। ती चिजबिजहरूको, ती त्यस्ता सम्पदाहरूको संरक्षण भएको छ कि छैन, भाइ बहिनीहरूले हेर्नु होला है त। स्थानीय उत्पादन र बजारको व्यवस्थापन।
स्थानीय उत्पादन र बजारको व्यवस्थापन भन्नुको मतलब भाइ बहिनीहरू यो हेरौँ त, स्थानीय उत्पादन भाइ बहिनीहरूको गाउँमा पनि कृषिको उत्पादनहरू हुन्छ, त्यहाँ विभिन्न कृषि उपजहरू, नगदे बालीहरू उत्पादन हुन्छन् होला। गहुँ, धान, मकै, कोदो, अदुवा, अलैँची उत्पादन हुन्छन् होला। पशुजन्य उत्पादनहरू दुध, दही, घिउ, चिज, पनिर पनि उत्पादन हुन्छन् होला। त्यस्तै फलफुलहरू सुन्तला, आँप, केरा त्यस्ता कुराहरू पनि हुन्छन् होला। त्यस्तै धेरै कुराहरू स्थानीय स्तरमा उत्पादन हुन्छन्। उद्योग धन्दा पनि सञ्चालन भएका हुन्छन् स्थानीय तहमा, सानातिना उद्योग धन्दाहरू हुन्छन्। ती उद्योग धन्दाले पनि धेरै कुराहरू उत्पादन गर्छन्। ती उत्पादन भएका कुराहरूलाई कसरी उत्पादन गर्न सकिन्छ, सहज तरिकाले उत्पादन गर्न सकिन्छ भनेर स्थानीय तहमा केही सहयोग गर्ने काम पनि स्थानीय तहको कामभित्र पर्छ भने त्यसलाई बजारसम्म लगेर सहज रूपमा बिक्री वितरण गरेर आय आर्जन गर्न सकियोस्, आम्दानी गर्न सकियोस् भनेर पनि त्यो कुरामा गाउँपालिकाले सहयोग गर्नुपर्छ। यो गाउँपालिकाको कार्यभित्र पर्दछ। अब अर्को हेरौँ, विपद जोखिम व्यवस्थापन र सामाजिक सुरक्षा। विपद भनेको आपत्ति हो। कहिले बाढी पहिरो गएर आपत्ति हुन्छ, कहिले भूकम्प गएर आपत्ति हुन्छ। हामीलाई 72 सालमा ठुलो भूकम्प गएर धेरै आपत पर्यो। त्यस्तो आपतको समयमा, विपदको समयमा यदि त्यस्तो विपद आइहाल्यो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी सहज बनाउने भन्ने कुराको योजना पनि गाउँपालिकाले बनाउनुपर्छ। यदि योजना बनाएन र अपरझट आपत आइपर्यो, विपद आइपर्यो भने त हामीलाई समस्या हुन्छ। त्यसकारण त्यसलाई व्यवस्थापनको काम पनि स्थानीय तहले, गाउँपालिकाले गर्नुपर्छ। त्यस्तै समाजमा रहेका पछाडि परेको समूह, वृद्धा, बालबालिका, त्यस्तै अशक्त व्यक्तिहरूलाई विशेष सहयोग पनि गाउँपालिकाले गर्नुपर्छ। यदि उनीहरूलाई गाउँपालिकाले सहयोग गरेन भने उनीहरूलाई समस्या हुन्छ। त्यसकारण त्यो समूहका मान्छेहरूलाई पनि सहयोग गर्नुपर्छ। यसरी त्यस्तो अप्ठ्यारो परेका मान्छेहरूको समूहलाई सहयोग गर्ने कामलाई सामाजिक सुरक्षा भनिन्छ। सामाजिक सुरक्षा दोस्रो पोइन्ट। त्यस्तै स्थानीय कर निर्धारण र सङ्कलन। यो संविधानले स्थानीय स्तरलाई पनि अधिकार दिएको छ भन्ने कुरा त अघि हामीले हेऱ्यौँ। र कर पनि, जुन कर उठाउन पाउने हुन्छ, राज्यले आफ्नो खर्चका लागि कर उठाउन पाउने व्यवस्था, त्यो चाहिँ स्थानीय तहले पनि केही करहरू उठाउन पाउने र करको दर पनि निर्धारण गर्न पाउँछ। हो त्यस्ता स्थानीय स्तरमा उठाउन सक्ने करहरूलाई करको दर निर्धारण गर्ने, कुन चिज बेचे बापत अथवा कुन चिज उपयोग गरे बापत कति दर कर लगाउने भन्ने कुराको कर निर्धारण गर्ने र त्यो करलाई सङ्कलन गरेर आफ्नो कोषमा व्यवस्थित गर्ने र विकास निर्माण काममा त्यो पैसालाई, त्यो बजेटलाई लगाउने काम स्थानीय तहको कामभित्र पर्दछ। स्वास्थ्य सुरक्षा र विकास, यो त अत्यन्तै महत्त्वपूर्ण कुरा भयो। स्वास्थ्य भनेको अत्यन्तै संवेदनशील। हामी स्वस्थ रहे मात्रै हामीले धेरै कुरा गर्न सक्छौँ। हामी स्वस्थ भयौँ भने पढ्न सक्छौँ, स्वस्थ भयौँ भने काम गर्न सक्छौँ, स्वस्थ भयौँ भने मात्रै अरूको विषयमा, देशको विषयमा, हाम्रो गाउँपालिकाको विषयमा सोच्न सक्छौँ। हो त्यो स्वस्थ रहने कुराका लागि गाउँपालिकाले स्वास्थ्य सुविधाहरू हामीलाई दिनु पर्यो। त्यसको लागि हस्पिटल, हेल्थ पोस्ट, डाक्टरहरूको व्यवस्था गरिदिनु पर्यो। हो त्यो काम पनि गाउँपालिकाका कामहरू अन्तर्गत पर्दछन्। स्वास्थ्य सुरक्षा र यदि त्यस्तो रहेनछ भने, स्वास्थ्य संस्थाहरू राम्रो रहेनछन्, डाक्टरहरूको व्यवस्था राम्रो रहेनछ भनेदेखि त्यसको विकास गर्ने काम पनि गाउँपालिकाको काम अन्तर्गत पर्दछ। शैक्षिक सुधार र विकास। स्वास्थ्य जस्तै शिक्षा पनि महत्त्वपूर्ण छ। भाइ बहिनीहरूलाई यो कुरा थाहा छ। स्वास्थ्य जत्तिकै महत्त्वपूर्ण शिक्षालाई पनि विकास गरिएन भने त्यो गाउँ, त्यो स्थानीय तह, त्यो गाउँपालिका पछि पर्छ। त्यसकारण शिक्षालाई राम्ररी व्यवस्थित तरिकाले शिक्षा दिने कामको सुरुवात गर्नुपर्दछ। यसरी शैक्षिक सुधारको काम र शैक्षिक विकासको काम, यदि विद्यालय बनेका छैनन्, त्यहाँ पढाउने शिक्षकहरूको अभाव छ भने त्यो अवस्थामा शिक्षकहरूको व्यवस्था गर्ने, विद्यालयहरू व्यवस्थित गर्ने, विद्यालय निर्माण गर्ने हो, यो सबै काम गाउँपालिकाले गर्नुपर्दछ। यो गाउँपालिकाको कामभित्र पर्छ। फेरि म एकपटक दोहोऱ्याउँछु है त। गाउँपालिकाका विकास कार्यहरूको यदि सूची बनाउने हो भने, त्यसलाई लिस्ट बनाउने हो भने, सूची बनाउँदा विकास निर्माणका कामहरू गर्ने रहेछ गाउँपालिकाले, स्थानीय कानुनको निर्माण र त्यसको कार्यान्वयन गर्ने रहेछ, गाउँपालिकाभित्रका प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने त्यो काम गर्दो रहेछ, स्थानीय उत्पादन र बजारको व्यवस्थापन गर्ने रहेछ, विपद जोखिम व्यवस्थापन र सामाजिक सुरक्षा
यो हामीले भन्यौँ आपत परेको अवस्थामा केही सहयोग गर्ने र कमजोर अवस्था भएका व्यक्तिहरूको सहयोग गर्ने काम गर्दो रहेछ। स्थानीय कर निर्धारण र सङ्कलन गर्ने रहेछ। स्वास्थ्य सुरक्षा र विकास, स्वास्थ्य जस्तो संवेदनशील कुरामा गाउँपालिकाले धेरै काम गर्न सक्छ। यो काम पनि गाउँपालिकाको विकास कार्य रहेछ र शैक्षिक सुधार, शिक्षा क्षेत्रमा गर्नुपर्ने सुधारका कामहरू र विकासका कामहरू गाउँपालिकाले गर्ने रहेछ। यति कुरा हेरिसकेपछि भाइ बहिनीहरूले यो भाइ बहिनीहरूको गाउँपालिकामा यी कामहरू भएका छन् कि छैनन् होला, भएका छन् भने के भएका छन्, त्यो विषयमा भाइ बहिनीहरू पक्कै पनि यस विषयमा सोधीखोजी गर्नुहुन्छ। भाइ बहिनीहरू स्मार्ट हुनुहुन्छ, त्यसकारण यो मेरो गाउँमा यति काम भएको छ कि छैन भनेर खोजी गर्न यस पछाडि निस्किनुहुन्छ भन्ने मेरो विश्वास छ। अब हामी अगाडि बढौँ है त। अब भाइ बहिनीहरूलाई अहिलेसम्म हामीले छलफल गऱ्यौँ हाम्रो गाउँपालिकाको विषयमा। मैले एउटा यहाँ प्रश्न राखेको छु, चार्टमा एउटा प्रश्न हेरौँ त, भाइ बहिनीहरूले पढ्नुभयो। गाउँपालिकाका निर्वाचित पदाधिकारीहरूको कार्यकाल कति वर्षको हुन्छ? यो कुरा त हामीले छलफलै गरेनछौँ, हामीले बिर्सिएछौँ। अब भाइ बहिनीहरूलाई यो प्रश्न मैले सोधेँ, यसको जवाब भाइ बहिनीहरूले दिनुपर्छ। कति वर्ष? ल, भाइ बहिनीहरूको जवाब ठिक छ कि गलत छ? फेरि अर्को चार्ट हेरौँ है त। मैले यो चार्ट चाहिँ मेरै हातबाट देखाएँ। ल हेर्नुहोस् त, निर्वाचित भएको मितिले 5 वर्ष। गाउँपालिकाका निर्वाचित पदाधिकारीहरूको कार्यकाल कति वर्षको हुन्छ भनेर कसैले सोध्यो भने अब के भन्नुहुन्छ? निर्वाचित भएको मितिले 5 वर्ष। यदि आज निर्वाचित हुनुभयो भने आजको 5 वर्षपछिसम्म उहाँहरू त्यो पदमा रहेर काम गर्नुहुन्छ। अब त्यस्तै मसँग अर्को चार्ट पनि छ। यो चाहिँ प्रश्नको रूपमा होइन, उत्तरको रूपमा है त। पहिले मैले एउटा प्रश्न गरेँ भाइ बहिनीहरूलाई। अघि सुरुमा हामीले कति यो विषयमा चर्चा गरेका छौँ। एउटा गाउँपालिकामा कतिवटा वडाहरू हुन्छन्? मैले फेरि सम्झन कोसिस गरेँ है त भाइ बहिनीहरूलाई। सम्झौँ त, कतिवटा वडा हुन्छन्? कतिवटा वडा हुन्छन्? सही जवाफ। मैले फेरि यो पनि चार्टमै देखाएँ। गाउँपालिकामा 5 देखि 15वटा वडाहरू हुन्छन्। गाउँपालिकामा 5 देखि 15वटा वडाहरू हुन्छन्। भाइ बहिनीहरूकोमा चाहिँ कतिवटा छ? ल, भाइ बहिनीहरूको कति नम्बर वडामा भाइ बहिनीहरूको अहिले बसोबास छ? कति नम्बर वडामा भाइ बहिनीहरूको विद्यालय छ? भाइ बहिनीहरूको वडामा गाउँपालिकामा कतिवटा वडाहरू छन्? यो विषयमा भाइ बहिनीहरूले सोधीखोजी गरेर र विकास निर्माणका कामहरू के भइरहेका छन् त्यो विषयमा पनि खोजी गरेर आफ्नो शिक्षकलाई, साथीहरूसँग छलफल गरेर शिक्षकलाई देखाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। ल त भाइ बहिनीहरू, आज हामीले हाम्रो एकाइ 1 अन्तर्गत पाठ 3 को हाम्रो गाउँपालिकाको बारेमा चर्चा गऱ्यौँ। यसको परिचय पनि पढ्यौँ। त्यस्तै यसका 3वटा अङ्गहरू गाउँ कार्यपालिका, गाउँसभा र न्यायिक समितिको कुरा पनि गऱ्यौँ। त्यस्तै यो गाउँपालिकाको गठन कसरी हुन्छ भन्ने कुरा पनि हेऱ्यौँ। यसले के कस्ता विकासका कार्यक्रमहरू गर्छ भनेर चित्र पनि हेऱ्यौँ। त्यस्तै हामीले यसलाई सूचीबद्ध पनि गऱ्यौँ। अनि त्यस पछाडि अन्तिममा केही प्रश्नहरू पनि हामीले गऱ्यौँ, जस्तै गाउँपालिकामा कतिवटा वडाहरू छन् भन्ने प्रश्न पनि गऱ्यौँ। भाइ बहिनीहरूले यसको जवाफ दिइसक्नु भएको छ। एउटा गाउँपालिकामा 5 देखि 15वटा वडाहरू रहन्छन्। त्यस्तै गाउँपालिकाका पदाधिकारीहरूको पदावधि कहिलेसम्म रहन्छ, कति वर्षको रहन्छ भनेर पनि हामीले प्रश्नोत्तर गऱ्यौँ। त्यसमा भाइ बहिनीहरूले जवाफ दिनुभएको जवाफ सही थियो। 5 वर्ष निर्वाचित भएको मितिले 5 वर्षसम्मको अवधि रहन्छ पदाधिकारीहरूको। उहाँहरूले 5 वर्षसम्म काम गर्न पाउनुहुन्छ। यसरी आजको पाठ हामीले विभिन्न शीर्षकहरूमा छलफल गर्दै यहाँसम्म आइपुग्यौँ र हामी अब अन्त्यमा आइपुगेका छौँ। भाइ बहिनीहरू फेरि पनि गाउँपालिकाको कार्यहरूका विषयमा विविध कुराहरू सोधीखोजी गर्दै गर्नुहोला। आजलाई हामीले बिदा लियौँ। नमस्कार।